सबैजना खाना खानुहुँदैछ अनि हाम्रो कोमा चाहिँ यहाँ हुनुहुन्छ। आज हामी कोमाको घरमा यसरी कति मोमो बनाउनु घरमा बस्नु पसिना कति निकाल्ने हो। एभ्रिवान वेलकम ब्याक टु जेनिफर फ्यामिली ब्लग। अनि हामी यहाँ कोमाको घर जाँदैछौँ अनि आइ पनि पुग्यौँ। अनि जेनिफरको पापा र म अनि सबैजना आइपुगिसकेको छ अनि कोही पछाडि आउँदैछौँ अनि हामी चाहिँ ढिलो भयौँ। अनि आज हामी कोमाको घरमा आएको छौँ। सो गाइज अहिले भेटौँ है। के साह्रो गर्नुपर्ने हो। अहिले चाहिँ हामी कोमाको घर जाँदैछौँ अनि 84 इयर्स पुग्नु भएको बर्थडे सेलिब्रेसनको भ्लग लगाएको थिएँ नि। उहाँ कोमाको घरमा हामी गएको अहिले अहिले पुग्यौँ पनि। अनि आज हाम्रो दिनभरिको भ्लग के कस्तो हुन्छ सो हामी तपाईँलाई देखाउँदै जानेछौँ। सो तपाईँले हेर्दै गर्नुहोला। घरमा चाहिँ आइ चाहिँ पुग्यौँ। यहाँ एना नाना हुनुहुन्छ। हेलो गरिदिनुहोस् नाना यता। हेलो। यहाँ चाहिँ सानोमा हामी भाँडाकुटी खेल्दाखेरि पिकनिक खेल्दाखेरि याद आस्तो भयो। हेर्नु सक्नुहुन्छ तपाईँले पनि। हेर्नु नि यहाँनिर अब हामी चिकन पकाउनु लागि रेडी हुँदैछौँ। कस्तो हुँदैछ बचपनको याद आयो भनेको थियो त अघि। यादहरू आयो मसिनोमा खेलिहेर्नेको। यता नाना त्यही त त्यस्तै लाग्दैछ मलाई। हाम्रो यहाँ तल चाहिँ काम पुरा हुँदैछ हो। अनि हामी चाहिँ आउनु साथ प्याज काट्यौँ खोर्सानी अनि अदुवा लसुन यहाँ नानाहरूले काटिरहनु भएको थिएछ। अनि हाम्रो यी सुक्खा झालमुरी तर मिठो छ यो चिकन हो। यहाँ तलनिर कोमाको घरमा पुरा काम हुँदैछ हो। हामी चाहिँ अहिले घरमाथि छौँ। अहिले हामी कुकिङपट्टि लागेको छ। ल गाइज हामी अब के गर्छौँ सबै तपाईँलाई देखाउँछौँ। कोमा चाहिँ तलै हुनुहुन्छ। ल गाइज हेर्दै जानु होला हाम्रो ब्लगलाई। यहाँ चाहिँ चिकन र साग पाक्यो। सबैजना काम गरेर आएर शीतलमा बिसाइरहनु भएको छ। अब हामीले चाहिँ यहाँनिर बाहिरनिर खाना पकाउँदैछौँ किनभने किचन रिपेयर हुँदैछ कोमाको। त्यसो गरिदियो ठाडो गरिदियो ब दुईटामा चाहिँ सबै दुईटै डढेको छ हो। मैले तास्दैछु अब इस्कुसको मुख बन्द गर्दैछु म। खतम रहेछ कान्छी कान्छी पनि देखाइदिनु नि माथि जुम गरेर अलिक। इस्कुसको मुखबाङ गर्नेको गति हेर्नु यहाँ इस्कुसको। इस्कुस काँचो रहेछ हौ। अब के गर्छौ कान्छी? खानुहोस् खानुहोस्। ल बाई बाई। घाम चाहिँ पुरा लागिरहेको छ हो। भोक पनि लाग्यो अनि यहाँ माम पनि पाक्यो। यहाँ हामी दिदी बहिनीहरू गफ गर्दै बसिरहेको छौँ। यहाँ माथि चाहिँ कान्छी पुरा कराउँदैछ। कहाँ छ हौ? अब निकै माथि बान्दैछ त्यसलाई। अनि त हाम्रो नाना हुनुहुन्छ। पुरा कस्तो रातो भयो है। दाल छ यहाँनिर देखाउँछु। सेतो र सिस्नो अब बन्दैछ। अनि त्यहाँदेखिको त्यहाँ माम पाकिरहेको छ। चाहिँ दाल फिर्काउँदैछौँ हामी। म फिर्काउँथेँ होला अघि मैले कडा भयो। भयो माम भिडियो गरेर दामी माम भइछ। हाम्रो माम पनि रेडी भयो। कामहरू गर्दैछ सबैजनाले तल भोकाइ निकैजना। दाजुलाई पनि देखाइदिनु। हेलो गरिदिनु। घरको अनर हुनुहुन्छ है उहाँ चाहिँ कोमाको छोरा हुनुहुन्छ। अनि हाम्रो माम पनि पाक्यो। लु कोमा पो देखाएको छु न मैले त यहाँ पक्रिनु। माम दाल सिस्नो दाल गोर्खे चटनी यो चाहिँ हाम्रो चिकन साग लगाएको यसमा। अनि आगोमा पकाएकै आज चाहिँ हामीले
लु अब दाजुहरू बोलाउने हामी ल अहिले भेटौँ हामी के भयो यो पानी पानी कित्लीमा ल्याउँ न हो कित्ली रेडी छ त पानी पो छैन हेर्नुहोस् चाहिँ कस्तो हालत भयो मैले अलिक भिडियो तलको चाहिँ देखाएको छुइनँ अहिले देखाउँछु काम सबैजना काम गरिरहनु भएको छ हो यता आजको वन भात कस्तो हुँदैछ तपाईलाई एकदमै राम्रो भइरहेछ दाँत दुखे जस्तो छ नि दाँत दुखेको छैन अहिले भुँडी दुख्दैछ अलिअलि तर सिस्नोले खुलुक खुलुक जाँदैछ होला नि ए हजुर अन्त ज्वरो भए चाहिँ राम्रो यहाँ त्यसो बिरालो यता होइन वनमा चाहिँ मासु पाउँदो रहेछ र खुसी लाग्यो अरू चाहिँ त्यस्तै हो कि यो सिस्नो त यहीँबाट टिपेर पकाएको जस्तो छ त यहीँनिर पनि रहेछ लु न लु माम पर्खेको होइन हौ दाजुलाई पानी दिनु अरे तपाईँको लागि ल माम अब कत्रो माम खानु नि बिस्तारै एउटा डन्ठा छ भने दिनु ढाडमा हानु अड्कै दाउ अनि यहाँ बहिनी अत्तर पिस्नु जानु भएको थियो खोइ कति आइपुग्नुहुन्छ पर्खिरहेको छौँ वन भात ए अब भाउजू नुनको भाँडो दिनु नुन लाग्नु कसैलाई नुन लागेन अरे सबैजना खाना खानुहुँदैछ अनि हाम्रो कोमा चाहिँ यहाँ हुनुहुन्छ आज हामी कोमाको घरमा यसरी सबैजना मण्डली मिलेर चट्नी हाल्दिउँ उहाँको घरमा आयौँ अनि यसरी मजा गरिरहेको छौँ खाँदैछौँ अहिले अब म चाहिँ खाएको छुइनँ नाना र म चाहिँ अघिको मान चाहिँ यति भएको छ अनि हाम्रो कोमा पानी छैन पानी छैन म अब यहाँ सबैजना हुनुहुन्छ चाहिँ मेरो माम अनि म अनि कसैलाई चाहिँ रिग्रेट हुन्छ है आज चिकन कस्तो मिठो छ यस्तो नभेट्दा चाहिँ रिग्रेट हुन्छ है यो चाहिँ अर्ग्यानिक रिग्रेट यति बेसी मिठो भएछ माम किन मन पर्छ सिस्नो प्रेसर लो नाना नाना के भन्नु चाहनुहुन्छ नाना यता हौ नानालाई बोल्नु मन छ किनभने खाना खानुहुँदैछ नुन कम्ती तपाईँको बसाइ चाहिँ मिलेन नि त उहाँको घरमा हामी आइपुगेर यहाँनिर एकदम कामहरू हुँदैछ यहाँनिर यहाँ काम हुँदैछ दाजुहरू यहाँ हुनुहुन्छ हाम्रो प्यारी कोमा यहाँ हुनुहुन्छ अनि यहाँ साफ सफाइ हुँदैछ एकदम हाम्रो आमा दाजुभाइ फास्टर बाउ हाम्रो नाना यहाँ सबै अघि देखाउँ भनेको खाना पकाउनु बिजीले यहाँ सबै देखाउँ भनेको थियो भ्याएन हो सबै मिलाइदिनु भएछ यहाँ हाम्रो प्यारी नाना हुनुहुन्छ नाना अब तपाईको एउटा दुईटा तीनटा चारटा हैन ठुल्ठुलो हैन कि त्यो अघिको मसिन सबैजनाले सफल हुन्छ अलिकति भिडियो गर्नै पाएन हो खाना बनाउको हतारले कोमा खुसी हुनुहुन्छ खुसी छ कोमा सबै बनियो त त्याडी यहाँभित्र चाहिँ लाउँदैछ सबैजना सफल हुँदैछ हात मेला गर्नुहुँदैछ खाना खाइसकेर अब हामी पनि कोमा घरमा छौँ हो अघि भिडियो गर्नु पाएन सबै कोमाको रिपेयर गरिदिनु भएको किचन थालिँदै भइरहेको छ यता हेडपिस फेरि हुनुहुन्छ यता हेल्पर हेल्पर यहाँ हेल्पर जेनी हेड मिस्त्री जेनीको पापा चाहिँ हेल्पर यता चाहिँ उयो बैदार जे यता हुनुहुँदो रहेछ यता पनि हेल्पर रहेछ खतरा रहेछ कि जे निकाल्यो अघि नै खुकुरी ब्रान्ड गर्दा उल्टो भएछ नि खासै यस्तो मात्रै खुकुर रहेछ कि खुकुर चाहिँ यता डुल्टो गरेर यो खुकुर चाहिँ उल्टो भएछ नि खासै छिनाउनु पर्यो भने त खुकुरी सिधाबाट ठिकै हुने खानामा मैले डल्ले खोर्सानी जलजिरा नुन तेल लाएर चाहिँ अब हामी खानु जाँदैछौँ अनि यहाँ सबैजना काम गर्दैछ सबैजना आफ्नो धुनमा छ
लो एक एक पिस पुग्न रहेछ सबैजनालाई नाना बाँडिदिनु न कति मोमो बनाउनु घरमा बस्नु पसिना कति निकाल्ने हो लिजेदी के भन्नु नि अर्को सानो खै कुटे सानो कुटे एउटा सानो कुटे थियो त हटाएर चाहिँ यो बाक्ला यो लाइटहरु लाउनु नि उयो जग्गा छ नि मर्दैन होला उ बाटो छ यहाँ राख्दै यहाँबाट चाहिँ पानी कसरी पुग्छ अन्त हाम्रो त क्या हो पहिरो गएर पनि अझै त्यो धुपी है अझै पहिरोले लगेर पनि अझै राम्रो छ धुपी हाम्रो यस्तो चाहिँ त्यति राम्रो छैन कि तर भए पनि हाम्रो मिस्त्री कहाँ छन् भने मिस्त्री दाजुले खोज्यो मिस्त्री कहाँ जानु भयो भन्दैछ तातो भयो दैला चाहिँ सबै बाँस लगाएर त एकदम यस्तो हालत भइरहेको छ किचनको चाहिँ नयाँ नयाँ बाँस चाहिँ सबै नयाँ नयाँ लाग्यो बाँस यो खायो भने मलाई डर चाहिँ लाग्दैन तर सर घिन्छु घिन लाग्छ यो चाहिँ कुखुराले दामी खान्छ नि फेरि यहाँ लगाइदिनु यसलाई यहाँ फोटो भिडियो गर्नु जुङ भन्छ नान्ची चिनेकै हो नाम्ची जानु यहाँ नबस्नु हामी बस्नु यहाँ भन्नु त म त आउँदैन बोल्नु म त आउँदैन बोल्नु नि रोप्नु भएको फुल या साग पनि छ फुल ला फुलको नाम नाकु लालुपाते के भएको डल्ले खुर्सानी सबै साग आमाहरूले यहाँनिर पर्दा पनि चेन्ज गरिदियो अनि यहाँनिर अलमारी पनि बनाइदियो बेडसिटहरू पनि मिलाइदिएछ अघि यहाँनिर छोरा हुनुहुन्छ अलिक हामी चाहिँ बोल्नु जानुहुन्न अलिक उहाँको मुख लाग्नुहुन्न मुख लाग्दैन अनि त्यसै कारणले गर्दा है नाना बात मान्नुहुँदैछ नि यो पर्दा सबै मिलाइदिएको किनभने कोमाको एउटै मात्रै छोरा हुनुहुन्छ अनि त्यसै कारणले गर्दा आज हामी सबै मण्डली आमाहरू मिलेर फ्यामिली मिलेर आएर सबै यो मिलाइदियो है अब हामी यहाँबाट निक्लिन्छौँ सबैजना सो थ्याङ्क यू सो मच सबैजनालाई कोमाले हामी जान्छौँ ल अब सिस्नोको बट्टा भयो कुखुराहरू पनि बारिदिउँ अनि अब हामी जाँदैछौँ सक्यो हाम्रो काम अब बादमा हामी फेरि पनि आउँछौँ किचनै बनाउँछौँ कि अब के हुन्छ भोलि आउनु हुन्न अरे ल जाउँ हामी नै जानु पर्यो होइन
डर लाग्यो है हामी चाहिँ सबैजना बाटो चाहिँ अलिक रफ रफ छ भन्नु खोजेको तपाईँको ब्ल्याकको एलर्जी छ तपाईँलाई ब्ल्याक एलर्जी होइन गरमको एलर्जी भनौँ न होइन सर यो चाहिँ अघि कोमाको घरमा देखाएको मैले घरमा लिएँ अनि यसरी बटनमा राखिदिएको छु कस्तो दामी देखियो है दामी देखियो